नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकम्। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदा चाहिँ आज पनि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ बिहानको 9 बजे र फेसबुक लाइभमा जोडिरहनु हुने, फेसबुक लाइभलाई सुनिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, जसले यस फेसबुक लाइभलाई देश विदेशबाट हेरिरहनु हुने सुनिरहनु हुने सधर्म प्रेमी महानुभावहरूमा सदा चाहिँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट आज मिति 2077 असोज 16 गते शुक्रबारको दिन बिहान 9 बजे पनि फेसबुक लाइभमा सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, केही दिन अगाडिदेखि हामीले प्रेरक प्रसङ्ग सुन्ने क्रममा हामी छौँ र आज हाम्रो 193औं भागमा हामी उभिसकेका छौँ र केही दिन तपाईहरूलाई धम्पट जातक सूत्र आदि इत्यादि सुनाउँदै हामीले धेरै भागहरू यसरी जोडिँदै आइसकेको कारणले गर्दाखेरि बीचमा ठुल्ठुला जातकहरूलाई पनि हामीले बिट मारिसकेका छौँ र अहिले हामीले केही दिनदेखि हामीले चाहिँ प्रेरक प्रसङ्ग तपाईहरूलाई कस्तो लागिरहेको छ है। मलाई त यो प्रेरक प्रसङ्गहरू चाहिँ अलिकति मिठो लाग्छ, त्यसैले चाहिँ अब मलाई मिठो लाग्यो कारणले तपाईँ पनि सायद लाग्ला भन्ने सोचेर मैले यो पस्किरहेको मात्रै हो है। तर प्रेरक नामै प्रेरक हैन, त्यसैले हाम्रो जीवनमा अलिकति यो घटनाक्रमहरूले गर्दाखेरि चाहिँ जीवन जिउनुको निमित्त, जीवनलाई सुखमय शान्तिमय बनाउनको निमित्त यस्ता विभिन्न चाहिँ घटनाहरू प्रसङ्गहरूले चाहिँ हामीलाई प्रेरणा चाहिँ अवश्य पनि दिन्छ। त्यसैले आजकल धेरै चलेको छ यो प्रेरक प्रसङ्गहरू चाहिँ धेरै चल्छ आजकल। छोटो हुन्छ, मिठो हुन्छ, ज्ञानवर्धक हुन्छ, स्वात्त प्रेरणा दिइहाल्छ, त्यसैले पनि मलाई मिठो लाग्छ र धेरै समय नहुँदाखेरि प्रेरक प्रसङ्गले पनि एउटा सान्दर्भिकता अवश्य पनि जगाउँदछ र अहिले जोर बिजोर चलिसकेको कारणले गर्दाखेरि पनि 2 घण्टा 2.5 घण्टा देशना गर्ने समय पनि छैन, तपाईहरुको पनि छैन, भन्देहरुको पनि छैन। त्यसैले चाहिँ अब देशना गर्ने कार्यक्रम, देशना सुन्ने कार्यक्रम भनेको चाहिँ मंगल कार्य भएको कारणले गर्दाखेरि यस्ता मंगल कार्यलाई किन चाहिँ बिट मार्ने भन्दै अगाडि बढाउने क्रममा अहिले हामीले 193 भागमा चाहिँ आज पनि हामीले एउटा चाहिँ प्रेरक प्रसङ्ग लिएर आएका छौं र यो प्रेरक प्रसङ्ग मैले तपाईहरुलाई चाहिँ अन्तिम समयमा अवश्य पनि भनौला। साह्रै मजाको छ, यो संसारभरि चलेको यो प्रेरक प्रसङ्ग हो। यद्यपि तपाईहरुले पनि यो प्रेरक प्रसङ्ग सुन्नु भएको हुन सक्छ हैन, जान्नु भएको पनि हुन सक्छ, या ती तपाईले अरूलाई पनि सुनाइसक्नु भएको पनि हुन सक्छ। प्रेरक प्रसङ्ग भने यस्तो। तर खैर केही छैन, आजको हाम्रो प्रेरक प्रसङ्ग आफै भित्र खुशी आफै भित्र भन्ने विषयको प्रेरक प्रसङ्ग एउटा लिएर आएको छु। किन यसरी मैले चाहिँ यो प्रेरक प्रसङ्ग उठाएँ त भन्दाखेरि
हामी मान्छेहरू सुखकामी। सुखकामी भनेको चाहिँ सुख पाउने इच्छा भएका प्राणीहरू। सुख होस्, शान्ति होस्, आनन्द होस्, प्रीति होस्, जीवन मङ्गल होस्, कल्याण होस्, जय होस् भनेर चाहने हामी मान्छेहरू। र जन्मिने बित्तिकैदेखि मरणसम्म पनि हामी सुख शान्ति सुख शान्ति सुख शान्ति भन्दा भन्दै त्यही खोजीमा, त्यही यात्रामा हामी दौड धुप गर्दै त्यही खोजीमा हामीले चाहिँ जीवन बिताएर जान्छौं। तर साँच्चै कि खोजेको, रोजेको, चाहेको जस्तो सुख पाए कि पाएन, त्यो त अन्तिम क्षणमा आफैलाई मूल्याङ्कन गर्ने हो। कसैले पनि यसले चाहेको जस्तो, खोजेको जस्तो, रोजेको जस्तो सुख पाए होला, शान्ति पाए होला भन्न सक्ने कसैको पनि सामर्थ्य चाहिँ हुँदैन। अनुमान चाहिँ गर्न सकिएला, तर प्राय अनुमान चाहिँ फेल हुन्छ। हामी अनुमान गर्छौं नि, अनुमान प्राय फेल हुन्छ। त जन्मिनेदेखि हामीले सुख चाहिसकेका हुन्छौं। किन त भन्दाखेरि आमाको गर्भमा 9 महिना बस्दाखेरि हामीलाई यति दुःख हुन्छ, यति दुःख हुन्छ। अहिले हामीले त्यो दुःख चाहिँ भुलेर मात्रै हो। सम्झना आइएको भए त त्यो गर्भमा बास बसेको त्यो क्षणलाई तपाईले साँच्चै सम्झन सक्ने तपाईसँग क्षमता भइदिएको भए कति दुःख रहेछ बा, यस्तो दुःखबाट त मुक्त हुनु पर्यो भन्ने सायद चेतना आउला। त हामी कस्ता छौं त भन्दाखेरि त्यो सबै दुःख भुलिसक्यो कि हामीले। किन त्यो दुःख भुलेको त भन्दाखेरि सुख चाहने आशामा दौडा ढुप गरेको कारणले प्राप्त गरेको त्यो अतीत दुःखलाई चाहिँ हामीले भुल्यो, बिर्स्यो। त्यसैले चाहिँ आमाको गर्भमा त्यत्रो 9 महिना बसेर दुःख भोग गरेकै कारणले गर्दाखेरि जन्मिने बित्तिकै त्यो दुःखलाई हामीले प्रस्फुटन गर्छौं रोदनबाट। त्यो दुःखलाई प्रस्फुटन गर्छौं रोदनबाट। कोही पनि हाँसेर हा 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 हो हो गरेर हाँसेर त कोही पनि जन्मेको छैन होला नि यो संसारमा। त्यस्ता व्यक्तिहरू छन् भने त त्यो त अपवाद होला, तर पाइन्न। त्यो प्रस्फुटन हो कि मैले धेरै दुःख भोगेर गरे। दुःख हुने बेला रुन्छ त दुःखै भएको कारणले गर्दाखेरि प्राणीहरू भनेका, हामी मान्छेहरू भनेका सुखको खोजी जन्मने बित्तिकै हामीले गरिसकेको हुन्छ। मृत्युको 1 सेकेन्ड अगाडिसम्म पनि हामीले सुख चाहेको हुन्छ। तर नजाँदिदो पाराले हामीले जन्मिने बित्तिकैदेखि सुख भन्दा भन्दै दुःखै भोगिरहेको हुन्छ। फेरि दुःखै भोगिरहेको हुन्छ। बाल्यकालमा बाल्यकालकै तालले, युवा कालमा युवाकै तालले, वृद्ध कालमा वृद्धकै तालले दुःख चाहिँ हामीले भोगिरहेको हुन्छ। त्यसैले दुःखबाट भागेर हामी सुख खोज्छौं कि। तर भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि दुःखसँग भागेर सुख पाइँदैन, दुःखसँग जुधेर सुख पाइन्छ। दुःखलाई त जान्नुपर्छ, बुझ्नुपर्छ, चिन्नुपर्छ, त्योसँग त जुड्नुपर्छ। तर हामी मान्छेहरू चाहिँ कस्ता छौं त भन्दाखेरि आफूलाई र आफूमा भएको चिजलाई
अरूसँग दाज्ने हाम्रो स्वभाव हुन्छ कि सुख पनि अरूबाट खोज्छौँ क्या हामी। सुख त वास्तवमा आफूभित्रै छ, तर हामी सुख चाहिँ अरूबाट खोज्छौँ कि, अरूबाट रोज्छौँ कि, अरूबाट बुझ्छौँ कि। आफैले दुःख सुखलाई चाहिँ बुझ्ने, दुःख सुखलाई अनुभव गरेर आफैले आफूभित्र खोज्ने रोज्ने त्यो कार्य हामी छाडेर अरूसँग हामी सुख खोज्ने त्यो परम्परा चलिआएको कारणले गर्दाखेरि न कहीँ सुख भनेको बाहिरै त होला नि, अन्तै त होला नि। म भित्र भइदिएको भए त म खुसी नै हुनुपर्ने नि। त्यसैले पो म दुखी भएको हो कि भनेर अन्त खोज जान्छौँ। तर वास्तवमा सुख त हामी आफै भित्र छ। हामीले नचिनेको नदेखेको मात्रै हो, नभेटेको मात्रै हो। अब खोज्नै हुन्न तपाईँ, रोज्नै हुन्न तपाईँ, बुझ्नै हुन्न तपाईँ। अनि आफूभित्र भएको खुसीलाई पनि देख्नु भएन, चिन्नु भएन, बुझ्नु भएन। अनि लाग्यो अन्ततिर, खोज्नतिर लाग्यो कि हराएको छ र तपाईँको खुसी खोजेर तपाईँले पाउनको निमित्त। तपाईँको खुसी हराएको छ र पो तपाईँ चाहिँ खोजिरहनु भएको बाहिर, त्यो त हुँदैन नि। तपाईँको खुसी कहिले हराएको छ र? त हामी कस्ता छौँ त भन्दाखेरि आफू र आफ्नो विषयवस्तुलाई अरूसँग दाज्ने गर्छौँ, तुलना गर्ने गर्छौँ, कम्पेयर गर्ने गर्छौँ कि हामी। जब तपाईँले आफू र आफ्नो विषयवस्तुलाई अरूसँग तुलना गर्नुहुन्छ, अरूसँग दाज्नुहुन्छ, अरूसँग कम्पेयर गर्नुहुन्छ, तब तपाईँ कहिले पनि सुखी हुन सक्नुहुन्न। अरूसँग आफूलाई तुलना गरेर, अरूसँग आफ्नो विषयवस्तुलाई तुलना गरेर कोही मान्छे यो संसारमा सुखी भएको हो एउटा मान्छे देखाइदिनुहोस् त मलाई। ए म भन्दा त त्यो सुखी भने जस्तो हो। त भगवान बुद्धको शिक्षामा पनि यो विषयलाई कसरी उत्थान गरेको छ त भन्दाखेरि साँच्चै सुख त हामीले प्रज्ञा जगाइसकेपछि मात्रै हामीले साँच्चै सुख प्राप्त गर्ने हो। जुन प्रज्ञाको कारणले गर्दाखेरि निर्वाण सुख प्राप्त गरिन्छ, त्यो निर्वाण सुख त अतुलनीय छ। त्यो कसैसँग कम्पेयर हुँदैन, कसैसँग तुलना हुँदैन, कसैसँग दाज्नु पनि हुँदैन। त्यस्तो सुख प्राप्त गर्ने हो कि अतुलनीय अद्वितीय। त अहिले हामीले प्राप्त गरिरहेका सुखहरू भनेको त अरूसँग कम्पेयर, अरूसँग तुलना, अरूसँग चाहिँ दाज्न मिल्ने सुख पाइरहेका छौँ हैन। अनि त्यसपछि दाजौँ लाग्छ, तुलना गरौँ लाग्छ हैन, कम्पेयर गरौँ जस्तो लाग्छ अनि गरिन्छ पनि। अनि कहिले पनि तपाईलाई सुख भनेको हुँदैन। खानेमा होस्, लाउनेमा होस्, हेर्नेमा होस्, सुन्नेमा होस्, सुँघ्नेमा होस्, जसुकै विषयमा होस्, ती सम्पूर्ण विषयवस्तुहरू भनेको चाहिँ अतुलनीय अद्वितीय चाहिँ होइन कि। आज खाएको भन्दा भोलि खाएको मिठो हुन सक्छ, त्यो तुलना गर्यो भने। आज लाएको भन्दा भोलि लाएको राम्रो हुन सक्छ। आज हेरेको भन्दा भोलि हेरेको या अस्ति हेरेको पनि राम्रो हुन सक्छ, राम्रो पनि हुन सक्छ। र आफूले पाएको खुसी भन्दा पनि, मनले पाएको खुसी भन्दा पनि, आज पाएको भन्दा हिजो पाएको खुसी तुलना गर्दाखेरि त्यहाँ पनि
दाज्ने स्वभावहरू चाहिँ भइरहेको हुन्छ हैन। त्यति मात्र आफ्नो विषयमा मात्रै होइन कि अरूसँग पनि हामी तुलना गर्छौँ। जस्तै आफूले लाएको लुगाहरू क्या चिटिक्क परेको छ भने कोही मान्छे बाटोमा अर्कै मान्छेले चाहिँ टिपटप भएको चाहिँ ड्रेस लाएर आयो भने चाहिँ ओहो मेरो चाहिँ ड्रेस भन्दा पनि त उसको ड्रेस कति राम्रो, ल अब तपाईँलाई दुःख सुरु भयो। किन त भन्दाखेरि तपाईँले तुलना गर्नुभयो नि होइन। अब महिलाहरूको पुरुषहरूको आफ्नै पहिरन हुन्छ, आफ्नै हाउभाउहरू हुन्छ, त्यो विषयमा पनि आफूले लागेको चाहिँ गरगहनाहरू भन्दा अरूको गरगहना हेर्दाखेरि तुलना गर्दाखेरि अरूकै राम्रो लाग्छ होइन। अनि हामीले चाहिँ त्यो विषयवस्तु मात्र हामीले तुलना गर्ने होइन कि शरीरमा धारण गर्ने विषयमा मात्रै हामीले तुलना गर्ने होइन कि व्यक्ति व्यक्तिमा पनि हामी तुलना गर्छौँ कि होइन। तपाईँको घरमा चाहिँ छोराछोरीहरू छन् भने पनि फलाना छोराछोरीसँग तपाईँको छोराछोरीहरू तुलना गरिदिन्छ। फलानाको छोराछोरी कस्तो छ हेर्नुहोस् न, यिनीहरू त कस्तो छ, ल त्यस्तो पो हुनुपर्छ भनेर छोराछोरीहरूलाई तपाईँले अरूको छोराछोरीहरूसँग चाहिँ तुलना गरिदिइहाल्नुहुन्छ। त्यहाँबाट तपाईँको चाहिँ दुःख सुरु भयो। अरूको घर ठुल्ठुलो छ, मेरो घर यत्रो छ, मेरो पनि त्यत्रो भइदिए हुन्थ्यो होइन। अरूले कस्तो कस्तो गरिसक्यो, उन्नति गरिसक्यो, हामीले गरेको छैन भन्यो भने तपाईँको दुःख सुरु भयो। अब चाहिँ लोग्ने स्वास्नीमा त त्यसरी झगडा हुन्छ। तपाईँको अरूको लोग्नेहरू कस्तो छ, श्रीमतीहरूलाई के गर्छ, अरूको श्रीमतीहरू कस्तो छ, लोग्नेलाई कस्तो कस्तो चाहिँ उ गरेर हिँड्छ, तर हाम्रो त के पनि छैन भनेर अर्काको श्रीमान श्रीमतीको त्यो जोरीलाई आफ्नो श्रीमान श्रीमतीको उपरमा दाँजेर पनि मान्छेहरू चाहिँ असन्तोष भएर चाहिँ दुःख चाहिँ कलेक्सन होइन, दुःख चाहिँ जम्मा पारिरहेको हुन्छ। आफूले जेसुकै पाए तापनि त्यसमा सन्तोष नहुने स्वभाव हुन्छ अरूसँग तुलना गर्यो भने। किन त भन्दाखेरि तपाईँ भन्दा लाउनेमा सुखीहरू, खानेमा सुखीहरू, हेर्नेमा सुखीहरू, सुन्नेमा सुखीहरू, जीवन जिउनेमा सुखीहरू त कति छ यो संसार। हामीले हेर्दाखेरि अरू सुखी जस्तो होला, तर तिनीहरूले फेरि हामीलाई नै सुखी देखिराख्ला। त हाम्रो यो मानसिकता कस्तो छ भन्दाखेरि अरूलाई नै हामीभन्दा सुखी देख्ने, अरूलाई नै हामीभन्दा राम्रो देख्ने, त्यस्तो चाहिँ तुलना गर्यो भने त्यो स्वभाव चाहिँ वृद्धि भएर आउँछ। त्यसैले चाहिँ कुनै पनि हालतमा तपाईँले आफू र आफ्नो विषयवस्तुहरूलाई अरूसँग तुलना गरेर तपाईँले चाहे तपाईँ निराशा तपाईँले ग्रहण गर्नुहुन्छ, चाहे चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ अभिमान घमण्ड ग्रहण गर्नुहुन्छ, दुईटै किसिमले पनि तपाईँलाई दुःखै हुन्छ। जस्तै कुनै एउटा तपाईँभन्दा कुनै गरिब मान्छेलाई तपाईँ आफूलाई दाज्नु भयो भने चाहिँ त्यो दाज्ने स्वभाव नै अज्ञानता हो कि तुलना गर्ने स्वभाव नै अज्ञानता हो। सबैले आफ्नो कर्म अनुसार संसारमा भोग गर्ने हो। उसले गरेर आएको कर्म अनुसार उसले प्राप्त गरे, मैले गरेर आएको कर्म अनुसार मैले प्राप्त गरे। अहिले प्राप्त गरेको पनि यो सदा स्थिर रहिरहन्छ भन्ने हुँदैन, यो पनि अनित्य हो, आज छ भोलि नहुन पनि सक्छ। यसरी कर्म र कर्मको फलमा विश्वास गरेर अनित्य संसारलाई बुझ्ने हो भने तपाईले अरूसँग आफूलाई दाजेर दुखी चाहिँ तपाईँ हुनुहुन्न कि त्यसरी अरूसँग आफूलाई दाजेर तपाईँ दुखी हुनुभयो भने त्यो अज्ञानता हो, त्यो अज्ञानता हो, त्यो अविद्या हो। त्यो तपाईँले पनि कहिलेकाहीँ चाहिँ
त्यसरी दाज्नु भएको छ आफूलाई। ओहो फल्नाले जस्तो मैले चाहिँ गर्न सकेन, होइन, फल्नाले जस्तो मैले गर्न सकेन भनेर तपाईँले चाहिँ त्यसरी दाजेर तपाईँ निराश तपाईँ मनमा चाहिँ धारण गर्नुभयो भने अब नसकेको कारणले गर्दाखेरि तपाईँ निराश हुनुहुन्छ। त्यो भन्दा पनि बढी सक्यो भने चाहिँ ओहो फल्नालाई भन्दा त मैले यत्रो गरेछ पनि भनेर फेरि चाहिँ घमण्ड आउन सक्छ कि। फल्ना भन्दा बढी भयो भने घमण्ड आउने, त्यहाँ अविद्याको कारणले घमण्ड आउँछ। फल्ना भन्दा मैले यति गर्न सकेन भने त्यो अविद्याको कारणले तपाईँलाई निराशा छाउँछ कि। कर्म र कर्मको फल अनुसार मैले आफ्नो कर्म अनुसार सबै थोक पाएको छु भनेर सन्तोष हुने स्वभाव तपाईँले चाहिँ आफ्नो हृदयमा विकास गर्नुभयो भने खुसी त आफै भित्र छ, अन्यतिर तपाईँले खोज्नै पर्दैन। खुसी पाउनको निमित्त टाढा पुग्नु पर्दैन। किन त भन्दाखेरि खुसी त तपाईँ आफै भित्र छ। यो त एउटा चित्तको अवस्था, चित्तलाई सञ्चालन गर्ने एउटा विधि। चित्तलाई हामीले बसमा राखेर कर्म र कर्मको फलमा विश्वास गरेर अगाडि हिँड्न सकियो भने आफूभन्दा कम स्तरको व्यक्तिहरूसँग हाम्रो तुलना गर्दाखेरि पनि त्यो कम भएको व्यक्तिहरूको अगाडि आफूलाई घमण्ड पनि आउँदैन र आफूभन्दा उच्च व्यक्तिहरूसँग तुलना गर्दाखेरि पनि तपाईँको जीवनमा निराशा पनि छाउँदैन। त्यो स्वभाव चाहिँ हामीले जिन्दगीमा विकास गर्नुपर्छ। अब हाम्रो बानी चाहिँ छोराछोरीहरूलाई नै अर्काको छोराछोरीहरूसँग तुलना गर्ने बानी हुन्छ। श्रीमानलाई पनि अर्को श्रीमानहरूसँग तुलना गर्ने बानी हुन्छ। श्रीमतीहरूलाई पनि अरूको श्रीमतीहरूसँग तुलना गर्ने बानी हुन्छ। आफ्नो घर महललाई पनि अर्काको घरहरूसँग तुलना गर्ने बानी हुन्छ। आफ्नो जग्गा जमिन पनि अरूको जग्गा जमिनहरूसँग तुलना गर्ने बानी हुन्छ। आफूले सिकेको चाहिँ अब होइन, अब जानेको बुझेको पढाइहरू पनि अरूसँग चाहिँ तुलना गर्ने हाम्रोसँग बानी हुन्छ। रूप रङ्गमा पनि अरूसँग तुलना गर्ने बानी हुन्छ। धन सम्पत्तिमा पनि अरूसँग तुलना गर्ने बानी हुन्छ, होइन, बल शक्तिमा पनि अरूसँग तुलना गर्ने बानी हुन्छ। यस कृतिमा पनि अरूसँग तुलना गर्ने बानी हुन्छ। यो तुलना गर्ने बानीले, दाज्ने गर्ने बानीले प्राय मान्छेहरूले चाहिँ दुःखै पाइरहेको हुन्छ, दुःखै पाइरहेको हुन्छ। त्यसरी ज्ञान लिने हिसाबले तुलना गरेर अगाडि बढ्ने भए त कर्म र कर्मको फल र अनित्य संसारलाई बुझेर तपाईँले अगाडि बढ्नुभयो भने त्यो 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 कारणले चाहिँ अवश्य पनि तपाईँलाई चाहिँ फाइदै गर्ला। तर प्राय मान्छेहरू चाहिँ कर्म र त्यो तुलना गर्ने बित्तिकै मैले सकिनँ, उसले जस्तो मैले कमाउन सकिनँ, उसले जस्तो मैले पढ्न सकिनँ, उसले जस्तो मैले गर्न सकिनँ भन्यो भने जीवनमा निराश छाएर कोही कोही मान्छे त डिप्रेसन पनि हुनसक्छ र यो संसारबाट चाहिँ दिगदार भएर कोही मान्छेले त निराशा पनि गर्नु के भन्छ सुसाइड पनि गर्न सक्छ कि। ओहो म त केही होइन रहेछ, म त खत्तम, म त मेरो त कुनै मूल्य छैन, कुनै मान्यता छैन, म सँगै भएको साथीहरूले यस्तो गरे उस्तो गरे, म भने यस्तो छु, धिक्कार छ भन्न थाल्यो भने चाहिँ तपाईँले चाहिँ दुःख भोग्नुभयो, तपाईँले चाहिँ सुख प्राप्त गर्न सक्नुहुन्न। र कोही अर्को चाहिँ मैले त यति गरेँ उति गरेँ भनेर खुब चाहिँ अभिमान वृद्धि गर्न थालियो भने पनि यसले पनि तपाईँलाई चाहिँ अब हानि चाहिँ गर्छ। किन त भन्दाखेरि अरूभन्दा धेरै भएको मान्छेहरूले चाहिँ यसरी दाज्ने स्वभाव मात्रै वृद्धि भयो भने यो त कर्म र कर्मको फल हो नि। मैले आज जति कमाएको छु कसैले पनि त्यस्तै कर्म गर्यो भने उसैले पनि कमाउन सक्छ। किन चाहिँ ऊभन्दा मेरो बढी धन सम्पत्ति छ भनेर धन सम्पत्तिको अभिमान गर्नु पर्यो? किन ऊभन्दा मेरो रूपवान भएर चाहिँ मैले रूपको घमण्ड गर्नु पर्यो? किन ऊभन्दा म शक्तिवान भनेर चाहिँ बल शक्तिको घमण्ड गर्नु पर्यो?
होइन। यो त आफैले गरेको कर्मको फल हो। उसले गर्यो भने उसले पनि पाउँछ, मैले मात्रै पाउने होइन। अहिले पो म बढी छु त, कुनै पनि समयमा यो अनित्य संसार भनेको त सदा रहिरहन्छ भन्ने त छैन नि भन्ने कुरा बुझ्यो भने चाहिँ त्यहाँबाट तपाईँलाई ज्ञानै आउँछ, तपाईँलाई अभिमान चाहिँ आउँदैन होइन। अब कसैसँग तुलना हुने बित्तिकै तपाईँ चाहिँ ऊभन्दा पनि तपाईँ तल्लो स्तरको यानि चाहिँ कमजोर हुन पुग्यो भने पनि अनित्य संसार त हो नि, उसले पनि त अब मेहनत गरेको कर्म गरेकोले उसले पाएको, मैले पनि यस्तै कर्म गरेँ मेहनत गरेँ भने त उसले भन्दा पनि बढी पाउन सक्छ। किन चाहिँ मन निराश भएर बस्नुपर्छ? कर्मको खेल होइन, कर्मको फल प्राप्त गर्ने हो। जसले जस्तो बिउ रोप्छ त्यस्तै फल पाउने हो। आज म चाहिँ कमजोर छु भने मैले पनि मेहनत गर्यो, मैले पनि चाहिँ आफ्नो कर्म वृद्धि गर्यो भने त उसले जस्तो पाउन सकिहाल्छ भनेर आफ्नो कर्मप्रति चाहिँ सन्तोष हुने स्वभाव, कर्म र कर्मको फलप्रति विश्वास गर्ने स्वभाव हामीमा भयो भने कसैसँग तपाईँ दाजे तापनि, तपाईँ कमजोरी भए तापनि तपाईँको जीवनमा निराश छाउँदैन, निराशाले स्थान लिँदैन र तपाईँलाई भित्रभित्रै तपाईँलाई चाहिँ दुख्ने स्वभाव पनि हुँदैन। नत्र भने त के हुन्छ त भन्दाखेरि अरूले जस्तो कसरी कमाउने भनेर अरूले आफूभन्दा बढी कमायो भने त्यो प्रति पनि दाह उत्पन्न हुन सक्छ। मैले मात्र किन कमाउन नसकेको, उसले त यत्रो कमाउन सकेको भन्ने किसिमले चाहिँ दाह हुने स्वभाव पनि हुन्छ, ईर्ष्या हुने स्वभाव पनि हुन्छ र आफ्ना छोराछोरीहरूलाई पनि अरूको छोराछोरी जस्तो बनाउनै पर्छ भनेर तपाईँले ढिप्पी गर्नुहुन्छ, प्रेसर दिनुहुन्छ। अनि आफ्नो कर्मले तपाईँले छोराछोरी पाउनुभयो, उसको आफ्नो उसकै कर्मले उसले चाहिँ पढाइ लेखाइ भोगाइ जानाइ बुनाइ सबै उसले प्राप्त गर्ने हो नि। तपाईँले चाहँदैमा चाहिँ सबै थोक त्यसरी पाउने भए त संसारको सबै मान्छेहरू यहाँ कहाँ दुखी हुन्थ्यो र, कहाँ कमजोर हुन्थ्यो र, कहाँ गरिब हुन्थ्यो र, कहाँ कुरूप हुन्थ्यो र। चाहेर मात्रै हुने भएको। तर हाम्रो चाहना पनि धनवान हुने, रूपवान हुने, बलवान हुने, प्रज्ञावान हुने सबैको चाहना छैन र। एउटा कुनै चाहिँ धनवान मान्छे देख्यो भने त्यस्तै धनवान हुने चाहना त सबैको हुन्छ, तर सबैको हुँदैन। किन त? आफ्नो चाहिँ कर्म संस्कार त छ नि। त्यो कर्म संस्कार अनुसार प्राप्त भएकोमा तपाईँ सन्तोष हुन सक्नुभयो भने सुखै सुख छ। बरु त्यो धन सम्पत्ति पाउँदाखेरि त्यो सुख नपाउन सकिन्छ, तर तपाईँले आफ्नो कर्म र कर्मको फलमा विश्वास गरेर आफ्नो हृदयलाई सन्तोषमा राख्न सक्नुभयो भने त्यो धन नकमाए तापनि तपाईँले सुखी पाउन सक्नुहुन्छ। त्यस्तो रूप नपाउँदाखेरि पनि तपाईँले सुख पाउन सक्नुहुन्छ। त्यस्तो बल सम्पत्ति नपाउँदाखेरि पनि तपाईँले सुख पाउन सक्नुहुन्छ। यद्यपि तपाईँले धन सम्पत्ति, रूप सम्पत्ति, बल सम्पत्ति कमाए भने त्यस्तो सुख नपाउन सक्ला। त्यसैले फलना व्यक्तिहरू यस्ता छन्, म यस्तो छैन, त्यसका व्यक्तिहरू यस्तो भयो, म यस्तो हुन सकेन, अरूको श्रीमानहरू त्यस्तो छ, छोराछोरी यस्तो छ, मेरो श्रीमान यस्तो भएन, छोराछोरी यस्तो भएन, मेरो घर यस्तो छ, अरूको घर त्यस्तो छ, अरूको जग्गा जमिन कति छ, मेरो छैन, उनीहरूको जीवन कति, उनीहरूको जीवन मेरो जीवन चाहिँ हेर्दाखेरि उनीहरू कति सुखी छ, म त दुखी छ। कहिले नदाज्नुहोस्, कहिले नदाज्नुहोस्, कहिले तुलना नगर्नुहोस्। संसारमा सबैले आफ्नो कर्मको भोग गर्ने हो र जुन तपाईँले चाहिँ भोग गरिनु भएको छ जिन्दगीमा त्यो तपाईँको भाग हो। अर्काको भागमा आँखा नगार्नुहोस् र आफ्नो भागमा अभिमान पनि नगर्नुहोस्। बस हामीले चाहिँ रोपेर आएको यति हो, यो रोपेर आएको अनुसार हामीले कर्म गर्यो भने पाउने हो। अरूले आफूभन्दा बढी पाए तापनि उनीहरूले रोपेर आएको कारणले, कर्म गरेर आएको कारणले उनीहरूले प्राप्त गरे। मैले पनि यस्तै रोपेर आएकोले प्राप्त गरे। म भन्दा कमजोरहरूले पनि सायद उनीहरूले त्यस्तै रोपेर आए होला, यिनीहरूले पाए।
त्यहाँनिर चाहिँ उदासीनता, ईर्ष्या, डाहा, अभिमान के पनि त्यसले ठाउँ लिन सक्ने अवस्था हुँदैन। जब तपाईँले आफ्नो कर्म र कर्मको फलमा विश्वास गरेर आफूलाई सन्तोषी बनाउन सक्नुहुन्छ, तब त सुखै सुख छ। कहाँ छ? आफूभित्रै छ। त्यसैले चाहिँ सुख चाहने हामी मान्छे धनै हुँदाखेरि सुख हुन्छ भन्ने ग्यारेन्टी कहाँ छ? रुपै हुँदाखेरि सुख हुने भन्ने ग्यारेन्टी कहाँ छ? बल शक्ति हुने बित्तिकै सुख शान्ति हुन्छ भन्ने ग्यारेन्टी कहाँ छ? अरबपति खरबपति मान्छेहरू पनि रातमा निन्द्रा नलागेर 12 घण्टाको रात नै 12 वर्ष जस्तो बिताइरहेको हुन्छ। कति कति रूपवानहरू पनि त्यही रूपको कारणले गर्दाखेरि कयौं दुःख भोगिरहेका हुन्छन्, हैन? सुख त तपाईको आफूभित्रै छ। त्यो सन्तोष हुन सक्यो भने हुन्छ। आफूले प्राप्त गरेको जुन विषयमा तपाईँ सन्तोष हुन सक्नुभयो भने बस त्यही हो सुख। हामी मान्छेहरूको चाहिँ त्यो धेरै स्वभाव हुन्छ कि अरूसँग दाजेर, कराउने, झगडा गर्ने, तुलना गरेर असन्तोष हुने, यस्तो छ उस्तो छ, मेरो चाहिँ यस्तो भएन उस्तो भएन, ओहो मभन्दा त उही सुख होला, मभन्दा त उसकै नाम भयो, मैले भन्दा त उसले धेरै गर्यो, मैले भन्दा उसले धेरै कमाए, मभन्दा त उही उसकै जीवन जस्तो उसको जीवन पो जीवन, मेरो जीवन के हो जीवन भनेर आफ्नो जीवनलाई पनि अरूसँग तुलना गर्न हिँड्यो भने आफ्नो जीवनलाई पनि तपाईँले आफैले धिक्कार्नु पर्ने हुन्छ। त यो जीवनले हामीलाई रोजेको होइन कि यो जीवन हामीले रोजेको हो कि। यो जीवन जुन हामीले प्राप्त गरेका छौं नि, यो श्री सम्पत्ति, यो रूप सम्पत्ति, यो शारीरिक सम्पत्ति, यो मानसिक सम्पत्ति, जति पनि चीजहरू छ तपाईको कर्मको आधारले तपाईले रोजेको हो। त्यो तपाईले निर्माण गरेको हो चीज। यो सबै चीजहरू चाहिँ तपाईको कर्मको स्वामित्व हो। तपाईले नै निर्माण गरेको, तपाईले नै बनाएको। जब तपाईले नै बनाएको चिज, तपाईले नै सृजना गरेको चिज अनि आफूले स्वीकार्न सक्नु परेन कि त तपाईले यस्तो मन पर्दैन भने यस्तो बनाउँदै नबनाउनु पर्छ। यो शरीर, यो रूप, यो सबै कर्म त तपाईले निर्माण गरेको हो नि त। अनि आफूले सृजना गरेको चिज मलाई मन परेन भनेर धिक्कार्दै हिँड्यो भने त दुःख कसलाई हुन्छ? अरूलाई हुन्छ त, तपाईलाई नै हुन्छ। तपाईलाई नै हुन्छ नि। त्यसैले चाहिँ एउटा चाहिँ आमा बुवाले चाहिँ आफूले जन्माएको सन्तान लुरो होस्, लङ्ग्रो होस्, लातो होस्, गोजाङ्ग्रे होस्, जस्तो सुकै होस् न, आफ्नो सन्तानलाई चाहिँ उसले जन्माइसकेपछि ओहो मेरो सन्तान भनेर उसले माया गर्छ, करुणा राख्छ, दया राख्छ। हो बस तपाईले पनि यो जीवनलाई तपाईले माया गर्न सक्नुपर्छ। यो जीवनप्रति तपाईँ सन्तोष हुन सक्नुपर्छ। कर्म र कर्मफलप्रति विश्वास हुनुपर्छ। अनि त खुसी खुसी नै छ नि। अब तपाईले दाज्नु भयो भने एउटा राजासँग तपाईले दाजेर अनि तपाईले चाहिँ सुख पाउनुहुन्छ? उसको कर्मले राजा भए, तपाई कर्मले प्रजा भए। म त राजा हुन पाएन बा, ऊ भने यस्तो सुख भएर भोग गर्यो, म भने यस्तो भनेर तपाईले चाहिँ निराशा छाउनु भयो भने, असन्तोष जगाउनु भयो भने त दुःख त तपाईलाई नै हुने हो नि। जसले त्यो असन्तोष जगाउँछ हृदयमा उसलाई नै दुःख हुने हो। जसले सन्तोष हृदयमा जगाउँछ त्यसलाई नै सुख हुने हो, हैन? त्यसैले तपाईको पनि कसैसँग यसरी दाँजेर तपाईको घर परिवार, श्रीमान छोराछोरीहरू, घर खेत आदि इत्यादिहरू हैन, अरूसँग दाजेर तपाईँ किचकिच गर्नुहुन्छ भने आजदेखि छाड्नुहोस्। अरूसँग तुलना गरेर तपाईँ असन्तोष हुनुहुन्छ, असन्तोष हुने स्वभाव छ भने त्यो पनि छाड्नुहोस्। अरूसँग कम्पेयर गरेर तपाईले आफ्नो जीवनमा निराशा वृद्धि गरिरहनु भएको छ भने छाड्नुहोस्। त्यसले तपाईलाई सुख दिँदैन, दुःखै दिन्छ।
अरूसँग चाहिँ तपाईँले तुलना गरेर अभिमान वृद्धि गर्नु भएको छ भने त्यो पनि छाड्नुहोस्। तपाईँले त्यसलाई पनि तपाईँले सुख दिँदैन, दुःखै दिन्छ। त्यसैले सुखको निर्माता पनि हामी हो, दुःखको निर्माता पनि हामी हो। यो जीवनको निर्माता नै हामी हो कि हाम्रो कर्मले हाम्रो यो जीवन निर्माण गर्ने हो। आफ्नै कर्मले प्राप्त भएको चिजलाई त सहर्ष स्वीकार्नु पर्यो नि। भने नि मैले एउटा आमाले लुरो लङ्ग्रो जस्तो सुकै बच्चा जन्माए पनि आफूले जन्माएको भनेर उसले आफ्नो काखमा सुरक्षित मैत्री करुणा राखेर उसले ग्रहण गरे जस्तै हामीले पनि हाम्रो यो जीवनमा कसैलाई आदर्श लिने छुट्टै कुरा हो, कसैलाई देखेर आदर्श लिनु चाहिँ पर्छ। हो फल्नाले यस्तो गरेर चाहिँ उसको जीवन यस्तो फल्यो फुल्यो, बस त्यसलाई आदर्श लिने भन्छ। त्यो उसको जीवन फलेको फुलेकोसँग हाम्रो जीवन तुलना गरेर उसले फलाएको फुलाएको जस्तो मैले फलाउन सकेन भनेर निराशा जाग्यो भने तपाईँले तुलना गरेर दुखी हुनुभयो। उसको जस्तो ओहो उसले त यस्तो कर्म गरेर उसले आफ्नो जीवन चाहिँ यसरी फलायो फुलायो भने मैले पनि कर्म गरेँ त मैले पनि फलाउन सक्छु। यो सोचलाई चाहिँ आदर्श लिएको भन्छ। त हामी कस्ता छौँ त भन्दाखेरि आफ्नो जीवनभन्दा फलेको फुलेको जीवनसँग आदर्श नलिकन त्यो जीवनसँग आफूलाई चाहिँ तुलना गरेर दाजेर दुखी हुने मान्छे। आफूभन्दा कमजोर व्यक्तिहरूको पनि आदर्श लिनुहुन्छ। ओहो यस्तो यस्तो गर्यो भने चाहिँ यसरी कमजोर हुने रहेछ, गरिब हुने रहेछ, कुरूप हुने रहेछ, होइन कमजोर हुने रहेछ आदि इत्यादि कुराहरू चाहिँ त्यहाँबाट पनि लिन सकिन्छ। हो मैले पनि त्यस्तै कर्म गरेँ भने यसरी नै म चाहिँ निर्धन हुन सक्छ, यसरी नै म चाहिँ कुरूप हुन सक्छ, यसरी नै म कमजोर हुन सक्छ भन्ने त्यहाँबाट पनि आदर्श लिन सक्छ। अब मान्छेहरू चाहिँ आफूभन्दा कमजोर व्यक्तिहरू अगाडि परेपछि तँभन्दा म के कम, म त तँभन्दा यति महान छु भनेर फेरि घमण्ड जगायो भने त्यहाँ पनि दुःख सुरु हुन्छ। यस्तै मैले तपाईँलाई चाहिँ अरूसँग दाज्ने कारणले गर्दाखेरि आफू चाहिँ यो संसारमा तपाईँले अरूसँग दाजेर अरू जस्तो म छैन भनेर कहिले निराश हुनु पर्दैन। किन त भन्दाखेरि यो संसारमा साँच्चै भन्ने हो भने तपाईँ जस्तो विशेष यो संसारमा अरू कोही पनि हुनै सक्दैन। हर व्यक्तिहरू यो संसारमा विशेष छ। हर व्यक्तिहरू हीरा हो, हर व्यक्तिहरू रत्न हो। चिन्नु मात्र पर्छ, बुझ्नु मात्र पर्छ, रोज्नु मात्र पर्छ। उसको ठाउँमा उही हीरा होला, तर तपाईँको ठाउँमा तपाईँ हीरा हो, तपाईँ रत्न हो। हरेक जीवनको एउटा मूल्य हुन्छ, मान्यता हुन्छ, हरेक जीवनको एउटा चाहिँ अस्तित्व हुन्छ, हरेक जीवनको एउटा विशेषता हुन्छ। कोही मान्छे के विशेषता लिएर जन्मियो होला, कोही मान्छे के विशेषता लिएर जन्मियो होला। आफ्नो कर्म अनुसार चाहिँ हामीले गुण आफूभित्र एउटा विशेष प्रकारको गुण लिएर आएको हुन्छ। त्यो गुणलाई मात्र चिन्नु पर्यो कि हामीले, त्यो गुणलाई मात्र जान्नु पर्यो कि हामीले। तपाईँ विशेष हुनुहुन्छ, हैन? यो संसारमा तपाईको स्थानमा तपाईँ जस्तो विशेष अरू कोही पनि हुनै सक्दैन। यस्तै एउटा चाहिँ प्रसङ्ग मैले तपाईहरुलाई चाहिँ देशना गर्न लागेको, सायद तपाईहरुले सुन्नु पनि भयो होला। मैले चाहिँ यो पनि एउटा सुनाइदिइहालौँ हाम्रो रेकर्डको लागि भनेर मैले चाहिँ यो देशना गर्न लागेको कि संसारभरि प्रचलित यो देशना हो, यो प्रेरक प्रसङ्ग हो। प्रसङ्ग अगाडि बढाइहालौँ। एउटा काग र मयूरको, सायद तपाईले सुन्नुभयो होला। सुनेको भयो भने अहिले मजा हुन्छ, नसुनेको भए झनै मजा भयो। एउटा काग र एउटा मयूरको हो यो प्रसङ्ग संसारभरि यति प्रचलित छ, यति प्रचलित छ। हामीलाई आफूलाई चिनेर आफू भित्रै खुसी खोज्ने प्रेरणा दिन्छ के यो प्रसङ्गले। सुनाऊ है त।
एक ठाउँमा कालो न कालो एकजना काग रहेछ। काग सेतो हुने त कुरै भएन। स्वभावत उसको कर्म अनुसार उसले चाहिँ काग भएर जन्मियो भने त्यो कालो विषयवस्तुलाई त्यो कागले स्वीकार्नु पर्छ कि पर्दैन? म त सेतो हुने भनेर त हुँदैन। त काग भएर जन्मिनु भनेको उसकै कर्मको कारणले उसले काग भएर जन्मिएको छ त। अब काग भनेको स्वभावतः ऊ कालै हुन्छ। त आफ्नो कर्मले प्राप्त भएको त्यो जीवनलाई स्वीकार्न सकेन भने तपाईँ खुसी हुन सक्नुहुन्न। अब तपाईँ केटी मान्छेहरू यहाँ देशना सुनिरहनु भएको छ भने ओहो मलाई त यो केटी जीवन त मन परेन, मलाई त केटा हुनु मन पर्यो भनेर तपाईँले चाहना राख्नुभयो भने त्यो आफूलाई त्यो असन्तोष व्यक्त गर्नुभयो भने त्यहाँ दुःख सुरु भयो। केटा मान्छेले अहो म त केटी मान्छे हुनु पाए त कति हुन्थ्यो भनेर भनेको भए अब कहाँबाट हुन्छ? तपाईँको कर्मले प्राप्त भइसकेको चिजलाई त स्वीकार्ने हो। कर्मसँग कसैले युद्ध गर्न सक्दैन, होइन? अनि एउटा काग छ, कालो न कालो काग। एउटा पोखरी नजिकै एउटा रुखमा बसेर का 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 गर्दै आकाशमा मजाले उडेर मजा मानिरहेको थियो त्यो काग। यता उड्न मन लागेको पनि उड्ने, यता उड्न मन लागेको पनि उड्ने, ढाङ्गामा, फेदमा, जमिनमा, कहिले कहाँ कहिले कहाँ भुरुरुरु उडेर साह्रै खुसी थिए त्यो काग। त खुसी कहिलेसम्म थियो त भन्दाखेरि जब उसले त्यो पोखरीमा एकजना सेतो न सेतो हाँस देखेको थिएन, तबसम्म ऊ खुसी हुन पुगे। त सेतो हाँसलाई देखेर उसले चाहिँ आफूलाई त्यो हाँससँग तुलना गर्न थालेपछि उसलाई दुःख सुरु भयो। त्यो कागले त के सोच्यो त भन्दाखेरि ओहो त्यो पानीमा तैरिरहेको हाँस त सेतो सेतो, आहा कति मजाले चाहिँ सरर पानी माथि मजाले तैरिरहेको, कति सेतो छ बा। हंस जस्तो हुन पाए पो कति मजा हुन्थ्यो मेरो जीवन। मेरो जीवन त हेर कालो न कालो। अलिकति ठुलो स्वर आयो कि त तर्सेर भाग्नु पर्ने मेरो जीवन। यस्तो हंस जस्तो जीवन पाए पो त। रूप पनि राम्रो, क्या मजाले आनन्द छ हेर। मेरो जीवन त कालो न कालो। सबैले चाहिँ स्वर पनि सुन्दैन, तर्साइहाल्छ, म त भाग्नु पर्छ, त्रसित भएर बाँच्नु पर्छ। त हेर त्यो हंस सेतो न सेतो पानीमा सरर गइराख्दाखेरि, जमिनमा आउँदाखेरि मान्छेहरूले कति उसलाई चाहिँ फोटो लिएर हैन कति माया गरेर ओहो उसको पो जीवन त मेरो जीवन के हो? उसको जीवन त साह्रै सुखी होला, मेरो जीवन त धिक्कार छ बा। एकचोटि सोध्नु पर्यो, त्यो हंसलाई एकचोटि गएर सोध्नु पर्यो भनेर सेतो हाँसलाई गएर चाहिँ त्यो कागले सोधेछ है। ओहो हंस दाइ, तपाईँ त कति सेतो कति राम्रो है, पानीमा पनि सरर, जमिनमा पनि सरर, मान्छेहरूले कति माया गर्छ, फोटो खिचिक खिचिक खिचेर लान्छ। मलाई त मान्छेहरूले चाहिँ रुचाउँदै रुचाउँदैन, अगाडिसम्म राख्दैन। म कराएको त सुन्दा पनि सुन्दैन, कराएको त तर्साएर मलाई चाहिँ उडाएर पठाइहाल्छ, नजिक भनेर राख्दैन। मेरो जिन्दगी त धिक्कार रहेछ, तपाईँको जिन्दगी पो जिन्दगी त। पानीमा होस् जमिनमा होस् हैन, सरर कति सेतो
स्याड मलाई मान्छेहरूले कालो भएर नरुचाएको हो कि तपाईँ त सेतो भएर स्याड रुचाएको हुनुपर्छ है मान्छेहरूले। तपाईँको जिन्दगी पो जिन्दगी त मेरो जिन्दगी कहाँ जिन्दगी हो र। मलाई त यो कागरूपी यो जीवन छोडेर हंस नै बन्न मन लाग्यो, हाँस पो बन्न मन लाग्यो त मलाई। तपाईँको जिन्दगी पो जिन्दगी त भनेर कागले सुनाउन थाले। त हंस मुसु मुसु हाँसे। यो प्रसङ्ग हो है, प्रसङ्ग फेरि मुसु मुसु कसरी हाँस्छ भन्ने भन्नु होला। यो प्रसङ्गहरू भन्ने यस्तै हुन्छ ज्ञान दिनुको लागि। त्यो हाँसले के भने त भन्दाखेरि, ओहो काग भाइ तपाईँलाई त यस्तो लाग्यो र कि म जतिको खुसी यो संसारमा अहिले कोही पनि हुँदैन भने तपाईँलाई लाग्यो? मलाई त लाग्यो बा, तपाईँ जस्तो खुसी होइन सुखी चाहिँ अरू कोही छैन यो संसारमा जस्तो लाग्यो मलाई। मलाई पनि त हंस जस्तै हुन पाए कति जाति हुन्थ्यो जस्तो मलाई लाग्यो। मेरो जिन्दगी हेर्नुहोस् न, कालो छ, मान्छेले रुचाउँदैन, तर्साएर भगाइहाल्छ। हो नि त, तपाईँको जिन्दगी पो जिन्दगी, तपाईँको जीवन पो जीवन त। त हाँसले के भन्यो त भन्दाखेरि, हेर काग भाइ मलाई पनि पहिला त्यस्तै लागेको थियो। म जतिको खुसी यो संसारमा कोही पनि छैन कि जस्तो लागेको थियो। जबसम्म मैले दुई रङ्गी सुगालाई भेटेको थिएन तबसम्म त मैले आफूलाई आफै खुसी जस्तो लागेको थियो। तर जब मैले चाहिँ दुई रङ्गी त्यो हरियो त्यो सुगामा चाहिँ रातो एउटा सिक्री जस्तो त्यस्तो कलर भएको त्यो चरा त्यो चाहिँ सुगा देखिसकेपछि मलाई यस्तो लाग्यो, म भन्दा पनि त्यो सुगा कति खुसी होला, कति मजा होला उसको। म त सेतो सेतो कुनै पनि रङ्गै छैन, सेतो मात्र। बानीमा बस्यो भने त हराइहाल्ने एउटै कलर छ सेतो। सुगालाई देखिसकेपछि मैले यो ठाने कि म त यो संसारमा सुखी होइन रहेछु, त्यो सुगा हुनुपर्छ। तिमीले सुगालाई देखेको छौ? एकचोटि गएर हेर न, उसलाई सोध न कति खुसी छ होला। हो मैले सोचेको है, म पनि फुर्र उडेर जान पाए, त्यो हरियो हरियो रुखमा त्यसरी चाहिँ सुगा जस्तो चाहिँ बस्न पाए कति जाति हुन्थ्यो। आफ्नो चाहिँ गलामा त्यसरी चाहिँ माला जस्तो एउटा दुई रङ्गी, म त एउटा मात्रै रङ्गी फिक्का रङ्ग थियो त्यो अब सेतो मात्रै। काग भाइ तिमीले सुगालाई राम्रोसँग हेर्यो भने थाहा पाउने छौ तिमीले। मलाई त लाग्छ सुगा जतिको सुखी यो संसारमा अरू पनि कोही पनि हुन सक्दैन। कति मजा छ, कति राम्रो छ। मान्छेहरूले कसरी उसलाई चाहिँ बोली सिकाउँछ। मैना किसनको भनेपछि त्यसले पनि बोलिदिन्छ। मान्छेहरूले कति माया गर्छ उसलाई। मलाई त माया गरे जस्तो मात्रै हो। परि आयो भने त मलाई त उनीहरूले च्वाट काटेर चाहिँ मासु पकाएर खान्छ। मलाई त यस्तो जिन्दगी पनि जिन्दगी हो, धिक्कार छ मेरो जिन्दगीलाई। त्यो सुगाको जिन्दगी पो जिन्दगी त भनेर त्यो हाँसले भनेछ। त्यो कागलाई त हो पनि जस्तो लाग्यो। ओहो यो चाहिँ हाँस त सेतो न सेतो, राम्रो त राम्रो हो, हुन पनि हो। मान्छेहरूले यस्तै खुबै माया गरे पनि परि आयो भने त यस्तो गर्दन च्वाट छिनालेर यसलाई त क्वाप क्वाप खान पनि सक्छ। त यसले भनेको कुरा सही हो, सुगा संसारको सबभन्दा सुखी त्यही होला। एकचोटि सुगालाई भेट्न जानु पर्यो भनेर चाहिँ हाँसले पनि भने, जानुहोस् न तपाईँ भेट्नुहोस् न।
मैले त रोजेको सुगा जस्तो जीवन हुन पाऊँ भनेर मैले रोजेको छु। मजाले बोली वचन सिकाएर मान्छेहरूले कति मजाले पाल्छ। सुगा भने त्यस्तो। म त आफू सुगा हुन पाऊँ, सुगा हुन पाए कति जाति हुन्छ भनेर सोध्छु। अनि तपाईँ चाहिँ अब म कहाँ आएर तपाईँको जीवन कति सुखी भन्नुहुन्छ। सुखी छैन मेरो जीवन, दुःखै लाग्छ मलाई मेरो जीवनदेखि भनेर पहिला सुगा नभेटेसम्म चाहिँ त्यो हाँसले आफूलाई नै सुखी ठानेको रे। जबदेखि उसले सुगालाई भेटे तबदेखि उसको जीवनमा दुःख आयो। किन त भन्दाखेरि त्यो हाँसले सुगासँग आफूलाई चाहिँ दाजेछ, तुलना गरेछ। काग पनि किन दुखी भएको त पहिला भए कति उडेर खुसी भएको त्यो काग जब उसलाई सेतो हाँसलाई देखेपछि त्यो हाँससँग आफूलाई तुलना गरेपछि उसलाई पनि दुःख सुरु भयो। त्यसपछि त्यो हाँस त्यो काग सुगा कहाँ गएछ। ओहो सुगा दाइ साँच्चै हो रहेछ त्यो हाँसले चाहिँ तपाईँको व्याख्या गरेको अनुसार साँच्चै तपाईँ त कति रूपवान बा, कति सुन्दर बा। हरियो जङ्गलमा मजाले हरियो जिउ लिएर गर्दनमा चाहिँ रातो माला राखेर ओहो हो जता मन लाग्यो त्यतै मजाले चाहिँ उडेर हिँड्न पाउने ए हरियो रातो रङ लिएर ओहो हो साँच्चै त्यो चाहिँ हंसले भनेको त हो रहेछ बा। साँच्चै सुगा दाइ तपाईँ त साह्रै खुसी है। तपाईँको जस्तो जिन्दगी पो जिन्दगी त म त हेर्नुहोस् कालो न कालो, मान्छेहरूले फित्तिकै रुचाउँदैन। तपाईँ हेर्नुहोस् त मान्छेहरूले तपाईँलाई देख्ने बित्तिकै आँखै निकाल्दैन, तपाईँलाई हेरिरहन्छ। तपाईँलाई त मान्छेहरूले चाहिँ बोली पनि सिकाउँछ, तपाईँ त बोल्न पनि सक्नुहुन्छ। बाबा बाबा मान्छेहरू त तपाईँदेखि मक्ख हो। तपाईँको जिन्दगी पो जिन्दगी त बाबा, मेरो त खत्तम छ जिन्दगी। तपाईँको जिन्दगी जस्तो पाए कति जाति हुन्थ्यो। म पनि सुगा हुन पाए कति हुन्थ्यो भनेर कागले भन्न थालेछ। त काग त्यो सुगाले चाहिँ के भनेछ मुसुक्क हाँसेर ए काग भाइ तिमीलाई त्यस्तो लाग्यो कि म संसारको सबभन्दा खुसी भनेर तिमीलाई त्यस्तो लाग्यो? अनि होइन त बाबा बाबा हो त तपाईँ त ओहो कति सुन्दर। हरियो जिउमा रातो माला भनेको बोली बोल्न सक्ने मान्छेहरूले कति रुचाउँछ बाबा। त सुगाले के भनेछ त भन्दाखेरि ए काग भाइ मैले आफूलाई साँच्चैकै संसारको सुखी नै मानेको थिएँ, खुसी नै मानेको थिएँ। हरियो जिउमा रातो माला जस्तो कलर पाएर मान्छेहरूले पनि खुबै रुचाएको थियो। त मलाई यस्तो लागेको थियो मैले मान्छेहरूले जस्तो बोल्न पनि सकेको थियो। पहिला त मलाई साँच्चैकै खुसी पनि लागेको थियो, सुख पनि लागेको थियो। तर जबदेखि मैले चाहिँ रङ्गी चङ्गी हैन मयूरलाई देखेँ नि त मलाई कस्तो लाग्यो भन्दाखेरि म त जाबो दुईटा कलर दुईटा रङले सजिएको यो जीवन पाएको मान्छे, जीवन पाएको त मयूरलाई त हेरौँ त ओहो मयूरको जिउमा त म भन्दा कति रङ्गहरू छन्, कति सुन्दर छन्। मजाले नाच्न सक्ने मयूर नाचेको देखा छौ हे काग तिमीले? कति सुन्दर छ। तिमीले मलाई बोलेको देखिने बित्तिकै सुगा जस्तो हुनु पाए कति जाति हुन्थ्यो भन्ने तिमीलाई लागेको। यही बोल्ने बानीको कारणले गर्दाखेरि
यही हरियो रङ्ग भएको कारणले गर्दाखेरि मान्छेले मलाई पिजरामा थुन्छ। यस्तो पनि जिन्दगी हो, यस्तो पनि जिन्दगी हो। बोल्न सकेर हरियो रङ भएर के म त पिजरामा थुनेर बस्नुपर्ने जिन्दगी लिएको मैले। धिक्कार छ मेरो जिन्दगी। पहिला त मैले खुबै आफूलाई चाहिँ भाग्यमानी सम्झेको थिएँ। तबसम्म मात्रै सम्झे जबसम्म मैले मयूरलाई देखेको थिएन, तबसम्म मात्रै सम्झे। मयूरलाई देखेपछि त मलाई कस्तो लाग्यो त भन्दाखेरि ओहो हो मयूरको जिन्दगी पो जिन्दगी त, मयूरको सुन्दरता पो सुन्दरता त, ऊ जस्तो भाग्यमानी पो भाग्यमानी त। म त के हो तुच्छ हो। मैले मयूरलाई देखेपछि मैले चाहिँ आफूलाई कामना गरेँ कि म पनि अब मयूर भएर जन्म लिन पाऊँ। मयूर बन्न पाए कति जाति हुन्थ्यो, कति खुसी हुन्थ्यो, कति सुख हुन्थ्यो भनेर मैले कामना गरेको थिएँ। हे काग भाइ, मेरो जिन्दगी के जिन्दगी, के पनि होइन, पिजरामा बाँडिने जिन्दगी हो यो। तिमीले मलाई नै खुसी जस्तो ठान्यौ, यस्तो जिन्दगी। तिमीले मयूरलाई देखेको छौ, मयूरलाई हेर्न जाऊ न तिमी, मयूरलाई बुझ न तिमी, मयूरलाई भेटेन, त्यस्तो पो जिन्दगी त, त्यस्तो पो जिन्दगी त। जिउभरि रङ्गी बिरङ्गी, आहा। कागलाई पनि त्यो सुगाले भनेको कुरा सुनेपछि हो जस्तो लाग्यो। हुन पनि हो, मयूर त क्या मजा, कलरी कलर रङ्गै बिरङ्गी होइन, त्यसमाथि मजाले नाच्ने हो। मयूरलाई चाहिँ भेट्नु पर्यो भनेर मयूर खोज्न थाले त्यो कागले। खोज्दा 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 मयूरलाई खोज्ने क्रममा जाँदै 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 गर्दाखेरि नजिकैको एउटा चिडियाघरमा पो मयूर पाए। चिडियाघरमा मयूर पाए। उसले देखेपछि ओहो यो चिडियाघरमा मयूर रहेछ। एकछिन कागले हेरेछ त्यो मयूरलाई, खुब मजाले हेरेछ। सबै मान्छेहरू चाहिँ अगाडि आएर फोटो सोटो खिच्न थालेछ। मयूर पनि नाचेछ मजाले। त्यहाँ चाहिँ विभिन्न किसिमको फोटो सोटो रमाइलो समाइलो सबै भएको छ। उसलाई एकछिन त कस्तो कस्तो लाग्यो पनि, हो रहेछ यो सुगाले भनेको त साँच्चैकै हो रहेछ। बिचरा सुगा दुईटा रङ्गको, त्यो पनि पिजरामा बस्नुपर्ने, यो त अब यहाँ त ओहो नाचेर गाएर ओहो क्या मजा छ भनेर अन्ततः त्यो कागले मयूरलाई चाहिँ भेटेर चाहिँ के भनेछ त भन्दाखेरि ओहो मयूर दाई, तपाईँको त जिन्दगी क्या जिन्दगी, मैले हेरेको त ओहो, मलाई त तपाईँको जिन्दगी जिउ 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 पो लाग्यो त। मलाई त कति रमाइलो तपाईँको जिन्दगी बाबा, मेरो जिन्दगी त धिक्कार छ। मेरो त कालो न कालो, मान्छेहरूले रुचाउँदैन, मलाई त अगाडिसम्म राख्दैन भने मान्छेहरूले उडाइहाल्छ। मेरो जिन्दगीदेखि म त वाक्क लागिसकेको, मलाई पनि तपाईँ जस्तो मयूर भएर जन्म लिन पाए कति भाग्यमानी हुन्थ्यो म। तपाईँ जस्तो जीवन जिउन पाए पो जीवन जिएको जस्तो हुन्छ। मेरो जिन्दगी त धिक्कार छ भनेर भनिसकेपछि मयूरले त्यो कागलाई मुसुक्क हाँसेर मयूरले के भने त भन्दाखेरि ओहो काग भाइ, तिमीले कस्तो कुरा सुनाए, हाय तिमीले जीवनको के कुरा गरेको यो, तिमीले देखेनौ शरीरभरि रङ्गी चङ्गी रङ्ग भएर के भयो मेरो जिन्दगी। आखिरमा मान्छेहरूले चाहिँ रुचाएर फोटो खिचेर के भयो मेरो जिन्दगी। देखेनौ तिमीले, म त चिडियाखानामा म त बन्दी बनेर बसेको छु। भाग्ला भनेर मलाई चाहिँ हरेक क्षेत्रमा मलाई चाहिँ के गरिरहेको छ, खोरमा थुनिरहेको छ। मान्छेहरू आउन त आएको छ, फोटो पनि लिएको छ, पाए भने त मेरो जिउको त्यो प्वाखहरू चाहिँ चुडालेर उखेलेर त्यो प्वाखहरू लिएर जान्छ। मेरो शरीरको त्यो प्वाखहरू लिएर चाहिँ बेचेर चाहिँ कति मान्छेहरूले चाहिँ कमाएर खान्छ। यस्तो जिन्दगी हो मेरो।
यस्तो जिन्दगी तिमीले पाउने इच्छा गरिरहेका छौ, मलाई भाग्यमानी भनिरहेका छौ। जिउको एक एक प्वाखलाई अरूले चाहिँ उखेलेर लाने यो जिन्दगी मेरो। चिडियाखानाको चार दिवारमा चाहिँ म कैद भएर बस्नुपर्ने मेरो जिन्दगी कसैले रुचाएर के? हे काग भाइ, तिमीले आफ्नो जिन्दगीलाई राम्रोसँग नियाल त। यो चिडियाखानामा मैले त सारा राम्रा राम्रा चरा चुरुङ्गीहरूलाई यो चिडियाखानामा कैद गरेर राखेको देखेको छु। तर मैले तिमी जस्तो कागलाई यो चिडियाखानामा कैद गरेर राखेको मैले देखिरहेको छैन। कति स्वतन्त्र छौ तिम्रो जिन्दगी। हेर त आकाशमा, त्यति बेला आकाशमा थुप्रै कागहरू चाहिँ उडेर मडारिरहेको थियो कि आकाशमा। ए काग भाइ, हेर त आकाशमा ती कागहरू कति स्वतन्त्र छन्, कति मजाले उडिरहेका छन्। जता पायो, जता दिशामा पायो त्यतै दिशामा चाहिँ मजाले उडिरहेका छन्। हाम्रो जिन्दगी हेर, रङ्गी बिरङ्गी चङ्गी भनोस्, जेसुकै भनोस्, आखिर चाहिँ मेरो जिन्दगी त एउटा चाहिँ एउटा प्वाख एउटा राम्रो निस्कियो भने पनि त्यो प्वाख उखेलेर लाने यो मेरो जिन्दगी। चिडियाखानामा कैद हुनुपर्ने त्यस्तो जिन्दगी, कसैले देखिहाले पनि समाइहाल्ने जिन्दगी। देखेका छौ तिमीहरूले यो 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 चिडियाखानामा कुनै कागलाई त्यसरी चाहिँ पिजरामा त्यसरी थुनेर राखेको तिमीले कहीँ देखेका छौ? मैले त त्यस्तो देखिनँ त। हेर आकाशमा, आकाश रूपी चिडियाखाना, आकाश रूपी विशाल त्यस्तो चाहिँ क्षेत्रमा ऊ कति मजाले। मलाई त कस्तो लागिरहेको छ त भन्दाखेरि, एक बाघ भाइ, कहिले म चाहिँ काग जस्तो आकाशमा उडेर काग जस्तो स्वतन्त्र भएर जिउ। कागै हुन पाए कति जाति हुन्थ्यो। कमसे कम यस्तो चिडियाखानामा बसेर यसरी अरूले नचाह्यो भने नाचेर अरूको मैले चाहिँ प्वाखै उखेल्दाखेरि कति दुःख कष्ट सहनु पर्थ्यो। मलाई त यो संसारमा सबभन्दा सुखी, सबभन्दा खुसी मलाई त कागै जस्तो लाग्छ। मलाई त मैले त चाहना गर्छु म पनि कागै भएर जन्म लिन पाऊँ, कागै जस्तो जिन्दगी भोग्न पाऊँ, कागै जस्तो स्वतन्त्र जीवन हुन पाए कति जाति हुन्थ्यो भनेर म चाहिँ त्यसरी कामना गरेर बस्छु। हे काग भाइ, तर तिमी भनिरहेका छौ, ओहो मयूर दाइ, तपाईँ त कति रङ्गी चङ्गी, कति मान्छेहरूले रुचाउँछ बा तपाईँको जिन्दगी पो जिन्दगी, धन्य धन्य भनेर भनिरहेका छौ। काग भाइ, तिमीले आफूले आफूलाई चिन, आफूले आफूलाई बुझ, आफूले आफूलाई जान, आफूले प्राप्त गरेको त्यो जीवनलाई जिउ। अरूसँग तिमीले चाहिँ तुलना गरेर दाजेर जीवनलाई चाहिँ असन्तोषी नबनाऊ। त्यस्तै हो भने म काग हुन चाहन्छु, म काग जस्तै स्वतन्त्र उड्न चाहन्छु। तर मेरो जीवनको हालचाल हेर यस्तो भएको छ भनेर मयूरले कागलाई सुनाइसकेपछि त त्यो कागको त आँखा खोलेछ। ओहो हो हो, मैले आफूले प्राप्त गरेको यो जिन्दगीलाई धिक्कार भन्दै म अरूसँग तुलना गर्दै दाँच्दै हाँसकोमा पुगे, सुगाकोमा पुगे, सुगापछि मयूरकामा आए। मैले त उनीहरूको जिन्दगी महान ठानिरहेको छ त उनीहरूले चाहिँ मेरो जिन्दगी महान ठानिरहेको छ। त्यस्तो जिन्दगी त मैले पाएको छु त। अनि आफैले आफूलाई धिक्कारेर मैले बसिरहेको छु। कति यो चाहिँ बुद्धि नभएको मान्छे बा, आफैले आफूलाई मैले चिन्न नसकेर, जान्न नसकेर आज म असन्तोषी भएर अरूसँग तुलना गरेर, अरूसँग दाँजेर मन असन्तोषी बनाएर म कति जीवन जिउनको निमित्त म भौतारेर हिँडेको रहेछु।
आखिर अन्त छ यो मयूरले भनेपछि वास्तवमा त मेरो जीवन कति स्वतन्त्र छ, कति मजा छ त। ओहो हो भन्दै त्यो कागले त्यसपछि मात्रै त्यहाँबाट भुरुरु साधुवाद धन्यवाद, जीवनलाई हेर्ने जुन दृष्टि तपाईले मलाई दिनुभयो, हे मयूर तिमीलाई धेरै धेरै धन्यवाद। आज मैले बुझेँ कि जिन्दगी कसरी जिउनु पर्छ, जिन्दगीमा कसरी खुसी हुनुपर्छ। जिन्दगी जिउने भनेको आफूले जे चिज प्राप्त गरेको छु त्यहीमा मजाले जिउने हो। जिन्दगीमा खुसी प्राप्त गर्ने के हो त भन्दाखेरि आफूले प्राप्त भएको चिजमा सन्तोष मानेर खुसी प्राप्त गर्ने रहेछ भन्दै त्यो काग त्यहाँबाट उडेर पहिला जसरी ऊ खुसी हुन्थ्यो, आकाशमा उड्थ्यो, यताउता हिँड्थ्यो, यताउता जान्थ्यो, त्यसरी नै त्यो समयपछि फेरि पनि त्यो कागले अब आइन्दा म कसैसँग आफूलाई दाज्दिन, तुलना गर्दिन। मेरो कर्मको कारणले मैले जे चिज पाएको छु, जस्तो जीवन मैले चाहिँ प्राप्त गरेको छु, त्यही जीवन त्यही प्राप्तिमा म सन्तोष भएर त्यही जीवनलाई चाहिँ मजाले जिउने किसिमले अब चाहिँ आफ्नो जीवन अगाडि बढाउनु पर्यो भनेर चाहिँ त्यो काग भुरुरुरु उडेर आकाशमा अरू कागहरू रमाएर त्यो चाहिँ उडिरहेको जस्तो होइन, त्यो पनि मजाले पखेटा फिजाएर यता उता मजाले उडे। जिन्दगी त मेरो पो जिन्दगी त बाबा साँच्चै खुसी भएर। अनि त्यो समयदेखि कागले आफैले आफैलाई हेरेर खुसी सन्तोषी आफै भित्र पो रहेछ। हामी अरूसँग दाजेर खुसी हुन खोज्यो भने, अरूसँग तुलना गरेर हामीले सन्तोष हुन खोज्यो भने कहिले नहुँदो रहेछ, कहिले पनि त्यो पूर्ण भयो भन्ने हुँदैन। जति सुकै धन होस्, तपाईँ अरूसँग दाज्ने त्यस्तो चाहिँ बानी पर्यो भने तपाईँभन्दा धनी त यो संसारमा कति छ, कति छ। निर्धन पनि कति छ, कति छ। रूप पनि तपाईँभन्दा पनि कति होला रूपवानहरू पनि। के अनि असन्तोष भइरहने, उसले जस्तो मैले रूप पाएन भनेर असन्तोषी भइरहने। तपाईँभन्दा बलवानहरू त कति छ। अनि म अरूले जस्तो मैले बल पाएन भने तपाईँ निराश भएर अनि जीवन चाहिँ असन्तोषी बनेर तपाईँले सुख भोग गर्नु पाउनु सक्नुहुन्छ त। अनि काग जस्तै तपाईँले चाहिँ आफ्नो जीवनलाई अरूसँग तुलना गरेर सुखी हुन खोज्यो भने, अरूसँग दाजेर तपाईँले सन्तोष हुन खोज्नु भयो भने तपाईँ फेल, तपाईँ असफल हुनुभयो। त्यसैले आफू भित्र नै सन्तोष र खुसी आफू भित्र नै तपाईँले खोज्ने हो, आफू भित्र नै तपाईँले रोज्ने हो, आफू भित्रै तपाईँले पाउने हो, जीवन मजाले जिउने हो। किन त भन्दाखेरि यो जगतमा हरेक जीवन विशेष छ, हरेक जीवन विशेष छ, हरेक जीवन उत्कृष्ट छ आफ्नो ठाउँमा। यसलाई चिन्नु मात्र पर्छ, जान्नु मात्र पर्छ, बुझ्नु मात्र पर्छ। बस हामी चुकेको यति मात्रै हो, चुकेको यति मात्रै हो। त्यसैले उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, हामी सुखी हुने नाममा, सन्तोषी हुने नाममा, जीवन जिउने नाममा कसैसँग पनि आफ्नो जीवन तुलना गरेर, कसैसँग जीवन चाहिँ दाजेर कहिले पनि सुखी भइँदैन, कहिले पनि सन्तोषी पनि भइँदैन। जे छ आफैमा छ, जे छ आफ्नै कर्मले प्राप्त गरेको छ। आफ्नै कर्मले प्राप्त गरेको यो जीवनलाई मजाले जिउने हो, मजाले जिउने हो, हाँसी हाँसी जिउने हो। रुने काम त हामीले जन्मिने बित्तिकै गरिसकेका छौँ भने अब जिन्दगी भर रोइरहने,
अब रोइने काम छाड्नुहोस्, रुने काम त जन्मिने बित्तिकै गरिसक्यौँ हामीले। अब जीवन त हाँसेर जिउने हो, हाँसेर जिउने हो, हाँसेर जिउने हो। त मान्छेहरू हाँस्नै सक्दैन। जीवन त्यत्तिकै दुःखमय छ, अझै आँसु झारेर जिउँछ। यसरी यसरी रोएर आएको, दुखी भएर आएको त कयौं कल्प रोएर आए, कयौं कल्प आँसु झरेर आए। अब त रोक, अब त बाँच, अब त हाँस। हाँसको माने हाहा हुहु गरेर चाहिँ असभ्य पाराको होइन, मनमा प्रीति लिएर, सन्तोष लिएर जीवन यापन गर्ने हो। तपाईको जीवन, उहाँको जीवन, उहाँको जीवन विशेष छ, उत्कृष्ट छ आफ्नै ठाउँमा। तपाईसँग जति यो संसारमा उत्कृष्ट मान्छेहरूसँग भएको गुण तपाईसँग पनि छ। त्यो गुणलाई चिन्न सक्नु पर्यो। तपाईसँग भएको त्यो विशेषतालाई तपाईले चाहिँ उजागर गर्नु पर्यो। त्यो गुणलाई तपाईले चम्काउनु पर्यो। तपाईको त्यो हीरा, त्यो मोती बस तपाईले प्राप्त गर्नुभयो भने तपाईको जीवन श्रेष्ठ, तपाईको जीवन उत्कृष्ट, विशेष जीवन तपाईले चाहिँ प्राप्त गरेको हुन्छ। त्यसैले कर्म र कर्मको फलमा विश्वास गरेर आफूले प्राप्त गरेको जुन जीवन छ र जीवनमा प्राप्त गरेको विषयवस्तुहरू छन्, त्यो विषयवस्तुहरूप्रति सन्तोष मान्न सिकौं, सन्तोष हुन सिकौं। यो जीवन र यो जीवनमा प्राप्त भएका विषयवस्तुहरू कसैले ठोपारेको होइन, कसैले लाडेको होइन। यो जीवन पनि हामीले नै निर्माण गरेको हो। यो जीवनमा प्राप्त हुने विषयवस्तु पनि आफैले निर्माण गरेको हो र यो सबै चिज आफ्नो हो। आफ्नो आफ्नो भनेर कराउने मान्छेहरू, अनि यो शरीर चाहिँ नराम्रो भयो भने आफ्नो होइन भन्ने, त्यसरी त कहाँ भन्न पाउँछ? पाउँदैन त्यसरी। त्यसैले जे छ त्यसमै सन्तोष हुन सक्ने मान्छेहरू, आफूमा जे छ त्यो आफूमा भएको चिजलाई ग्रहण गर्न सक्ने मान्छे, स्वीकार गर्न सक्ने मान्छे सुखी हुन्छ, खुसी हुन्छ, कहिले पनि दुखी हुनु पर्ने छैन। त्यसैले कहिले पनि तपाईले चाहिँ सुखी हुन चाहनुहुन्छ भने तपाईले आफू र आफ्नो विषयवस्तुलाई अरूसँग तुलना गर्ने, दाजेर सुखी हुन खोज्ने, आनन्द हुन खोज्ने कहिले नगर्नुहोस्। र आफ्नो परिवारलाई पनि कहिले पनि अरूसँग दाजेर तपाईले चाहिँ सुखी हुन खोज्ने, सन्तोष हुन खोज्ने कहिले पनि नगर्नुहोस्। आफ्ना छोराछोरीहरूलाई पनि कहिले पनि अरूसँग दाजेर तपाईले कहिले गाली चाहिँ नगर्नुहोस्। आफूले लाएको वस्त्र चाहिँ तपाईले अरूसँग दाजेर आफू खुसी हुन खोज्ने, अरूसँग दाजेर सन्तोष हुन खोज्ने कहिले पनि नगर्नुहोस्। कि त तपाईलाई दुःख आउँछ, कि त तपाईलाई अभिमान आउँछ। यो दुःख र यो अभिमान दुईटैले तपाईलाई भलो गर्दैन, लाभ हुँदैन। आफ्नो घरलाई हेरेर, आफ्नो घरभन्दा ठुल्ठुलो घरलाई हेरेर कहिले पनि त्यो ठुलो घरसँग आफ्नो सानो घर नदाल्नुहोस्। घर ठुलो हुँदैमा सुख ठुलो हुँदैन, हुन्छ भन्ने हुँदैन। कोही मान्छे ढुङ्गा सिरानी राखेर, धरती ओछ्यान राखेर, आकाश सिरक राखेर सुत्छ, कति मजाले सुतिरहेको हुन्छ। सुनको खाटमा मखमलको सिरानी, मखमलको ओछ्यान, मखमलको ओर्ने लगाएर पनि सुत्दाखेरि पनि कसैलाई निद्रा लागेको हुँदैन। अनि निन्द्रालाई ओछ्यानको कुनै औचित्य हुँदैन, होइन र? भोकाएको मान्छेलाई खानाको के हो? जे पनि खाइदिन्छ। त्यसरी नै सन्तोषी मान्छे जहाँ पनि सुखी हुन सक्छ कि, जहाँ पनि सुखी हुन सक्छ। असन्तोषी मान्छे कुनै पनि स्थानमा सुखी हुनै सक्दैन। र यो दाज्ने, यो तुलना गर्ने
जुन चाहिँ विधि छ त्यसले त तपाईको जीवनमा असन्तोष सृजना हुन सक्छ, असन्तोषले ठाउँ लिन सक्छ। त असन्तोषले ठाउँ लिइसकेपछि त सुखी हुने गुन्जाइसै हुँदैन। त त्यो कागले जबसम्म आफूलाई अरूसँग तुलना गरे दाजे त उ सुखी भएन। त आफैले आफ्नो जीवनलाई चाहिँ उसले चाहिँ मैले चाहिँ आफ्नै कर्मले प्राप्त भएको यो जिन्दगी त हो, मेरै जिन्दगी हो, म बाँच्छु अब भनेर कागले मजाले आफ्नो जीवन बिताए जस्तै हाम्रा उपासक उपासिका धर्मप्रेमी महानुभावहरूले पनि आफू र आफूसँग भएको जति पनि धन होस्, रूप होस्, बल होस्, श्री सम्पत्ति होस्, आर्थिक सम्पत्ति होस्, परिवार, इष्टमित्र, साथीभाइ, छोराछोरी, सन्तान, अरूसँग नदाल्नुहोस्। बरु अरूको आदर्श चाहिँ लिन योग्य हुन्छ भने आदर्श लिएर अगाडि बढ्ने हो। उसले गरे जस्तो मैले पनि गरे भने उसले पाएको चिज मैले पनि प्राप्त गर्छ भनेर आदर्श लिएर अगाडि बढ्ने हो भने चाहिँ जानुस् क्यारे। त्यसरी दाँजेर त्यो छोराछोरीलाई गाली गर्ने, श्रीमानसँग झगडा गर्ने, श्रीमतीसँग झगडा गर्ने, परिवारसँग झगडा गर्ने, हैन यस्तो भएन फल्ना चाहिँ ले चाहिँ यस्तो गर्यो र तिमीले के गरेको भनेर चाहिँ नाना थरीका त्यसरी दाँजेर तुलना गरेर तपाईले जीवन बिताउनु भयो भने चाहिँ कहिले जिन्दगीमा सन्तोष हुँदैन। सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। त्यसैले सुख भनेको चाहिँ हामीले बाहिर कुनै पनि हालमा पाउन सकिँदैन। सुख त आफूभित्रै छ। जिउनुस् मजाले, सुखीसँग, खुसीसँग। दुखी हुने र रुने काम त पहिल्यै सकाइसके हामीले। जन्मिने बित्तिकै रोइसक्यो नि त, कति रुनु पर्ने अब तपाईले? जन्मिने बित्तिकै जति रोयो सक्यो। आमाको गर्भ हुँदा जति दुःख भोग्यो भोग्यो, सक्यो। अब त खुसी हुनु पर्यो, अब त हाँस्नु पर्यो। कहिले हाँस्ने त? मर्दाखेरि पनि त अरूलाई रुवाएर जाने यो जिन्दगी, कति रुने दुःखमा मात्रै अगाडि बढिरहने हैन। त्यसैले आजको यो काग र मयूरको यो उपमा, यो प्रेरक प्रसङ्ग पनि यो संसारमा साह्रै चलेको यो प्रेरक प्रसङ्ग हो। त्यसैले यो प्रेरक प्रसङ्गबाट पनि तपाईले चाहिँ आफ्नो जीवनलाई जिउने तरिका सिकोस्, जानोस्, बुझोस्, सन्तोष हुने शिक्षा तपाईले लियोस् भन्नुको खातिर मैले आज एउटा प्रसङ्ग पनि जोडिहाले। तपाईहरुले चाहिँ सुनिदिनु भयो, अवश्य पनि बुझ्नुहुनेछ भन्दै आजको उपदेश मैले यही टुङ्ग्याउने अनुमति चाहे। सबैलाई साधुवाद। कमेन्ट गरिदिनु होला कस्तो लागेको छ, लाइक गर्नु होला, शेयर गर्नु होला है। अलिकति प्रोत्साहन हुने किसिमको पनि कमेन्ट आओस् न। तपाईलाई लागेको के छ? मैले त अलिकति अहिले प्रेरक प्रसङ्गहरू चाहिँ जोड्ने मैले केही दिन हैन, एक हप्ता जति त हुन लाग्यो होला करिब करिब। त प्रेरक प्रसङ्गहरू पनि मजा छ नि हैन, कुनै कुनै बेलामा चस्स भन्नको निमित्त शेयर गर्नुहोस् है। र युट्युबमा पनि सब्स्क्राइब गर्नुहोस्। भिक्षु विमलो अफिसियल भन्ने चाहिँ युट्युब छ, त्यसमा पनि सब्स्क्राइब गर्नुहोस्। भिक्षु विमलो फेस भनेर चाहिँ फेसबुक पेज पनि छ, त्यसमा पनि लाइक गर्नुहोस् है। जसको कारणले बढी भन्दा बढी सबैले चाहिँ हाम्रो यो देशनालाई सुन्न सकुन्, सुन्न पाउन्। अब हुन त देशनालाई चाहिँ देश विदेशबाट धेरै भन्दा धेरै उपासक उपासिकाहरूको चाहिँ अब रेस्पोन्स पाउँदाखेरि भन्तेलाई पनि खुबै प्रोत्साहन मिलेको छ, प्रेरणा मिलेको छ कि उपासक उपासिकाहरूले त आफूले सोध्दै नसोधेको त्यस्तो चाहिँ खुसी व्यक्त गर्दाखेरि चाहिँ साँच्चैकै मैले चाहिँ उपासक उपासिकाहरूको लागि चाहिँ साँच्चैकै उपदेश देशना गरेर चाहिँ मङ्गलै गरेको रहेछु भनेर चाहिँ मनमा खुसी भएर निन्द्रा मजाले आउँछ कि मलाई, मनै हलुका छ कि मलाई, त्यस्तो भएको छ हैन। र उपासक उपासिकाहरूले चाहिँ धर्मदान हैन, धर्म पूजा गरेर पनि धेरै सहयोग गर्नुभएको छ। मैले बार बार मैले तपाईहरुलाई चाहिँ त्यो नामहरु चाहिँ एनाउन्स गरेर मैले चाहिँ
साधुकार दिने पनि गरेको छु। हिजो पूर्णिमाको दिनमा चाहिँ मैले परित्राण चाहिँ गरेको थिएँ, तर हिजो अलिकति हतार हतार भएको कारणले मैले नाम लिन पाएन उहाँहरूको। आज उहाँहरूलाई नाम लिएर उहाँहरूको चाहिँ पुण्यलाई साधु अनुमोदन गर्नको निमित्त उहाँहरूको चाहिँ यहाँ नामाङ्करण चाहिँ होइन नाम एनाउन्स गर्न गइरहेको छु है। हिजो चाहिँ आएन भनेर चाहिँ मन खिन्न नपार्नु होला है। उहाँ चाहिँ हाम्रो नियमित जस्तै हाम्रो धर्म श्रवण गर्ने उपासिका हुनुहुन्छ प्रमिला साक्यज्यू है। स्वयम्भू डल्लो आवासबाट उहाँको आमा रत्नदेवी साक्य हुनुहुन्छ, बुवा सानो काजी साक्य, अनि माजु तारादेवी साक्य, बाजु देवरत्न साक्य उहाँहरू चाहिँ दिवंगत हुनु भइसकेको रहेछ। उहाँहरूको सुगति र निर्वाण कामना गर्दै र सम्पूर्ण परिवारहरूको सुख र शान्तिको कामना गर्दै, कार्य सफलताको कामना गर्दै र उहाँको एकजना छिमेकी हुनुहुन्थ्यो हालसालै अब संसारको यो कहर कोरोना कहरबाट पीडित भएर दिवंगत हुनुभएका प्रवीण मानन्दर उहाँको छिमेकीको पनि सुगति र निर्वाण कामना गर्दै भन्तेले पुण्यानुमोदन र परित्राण गरिदिनु होला भनेर चाहिँ उहाँले अनुरोध प्रार्थना गर्नुभएको अनुसार हिजो मैले परित्राण त अब हिजो धेरै यहाँ ठुलै प्रोग्राम भएको कारणले गर्दाखेरि हिजो मैले परित्राण त गरिदिइसकेको छु। अलिकति हिजो समयको अभावले मैले यो नामहरू चाहिँ लिएन। आज मैले नाम लिइदिएँ। उहाँ प्रमिला साक्यज्यूबाट उहाँले स्वयम्भू डल्लु आवासबाट उहाँले चाहिँ 5,051 रुपियाँ आर्थिक दान होइन धर्म पूजाको स्वरूप चाहिँ दान गरिदिनु भएको छ। उहाँको सम्पूर्ण परिवारलाई दानको आनुभावले जीवनमा सुख होस्, शान्ति होस्, मङ्गल होस्, कल्याण होस्, जय होस् र उहाँले कामना गरे अनुसार यो पुण्यको आनुभावले उहाँका बुवा आमा माजु होइन सासु ससुरा सबैको सुगति र निर्वाण कामनाको लागि यो पुण्य हेतु भइदियोस् र छिमेकी कोरोनाबाट दिवंगत हुनुहुने प्रवीण मानन्दरज्यूलाई पनि यो पुण्यको आनुभावले उहाँको पनि सुगति निर्वाण होस्, हुनको निमित्त यो आधार होस् भनेर हामीले कामना गरौँ है। सबैले साधुकार दिनु होला। सबैले चाहिँ कसैले त्यसरी पुण्य गरेको छ भने त्यो पुण्यलाई साधु अनुमोदन दिनु पनि त्यो पनि एक किसिमको पुण्य सञ्चित गर्ने अवसर हो होइन। त्यसैले चाहिँ सबैले त्यसो पुण्यमाथि पुण्य थप पुण्य गर्न पनि जानोस्, बुझोस्, सिकोस् भन्ने पनि चाहना राखेरै यो चाहिँ वाचन गरिरहेको हो, अन्यथा होइन। उहाँहरूले पनि त अब सहयोग गर्नुभएको त्यो सहयोगी होइन दानी दाताहरूलाई पनि हामीले चाहिँ एक किसिमले साधु अनुमोदन गरेर प्रोत्साहित गर्नु पनि हाम्रो पनि कर्तव्य हो र साधु अनुमोदन गरेर पुण्य सञ्चित गर्ने पनि हाम्रो चाहिँ दायित्व पनि हो है। र अन्तमा सबै उपासक उपासिकाहरूलाई आजको देशनालाई ध्यान दिएर होइन राम्रोसँग मजाले सुनिदिनु भयो। एउटा सानो प्रसङ्ग पनि जोडिहालेँ। जीवनमा चाहिँ हामीले गर्नुपर्ने जिन्दगी जिउनुको निमित्त चाहिँ तुलना र दाज्ने जुन प्रक्रिया छ हाम्रो स्वभाव हुन्छ त्यसलाई चाहिँ हामीले त्याग्न सकियो भने बरु तुलना दाजेर चाहिँ हामीले आदर्श लिनेतिर जाउँ। यसरी तुलना दाजेर चाहिँ असन्तोषी लिनेतिर चाहिँ हामी जानुहुन्न। वास्तवमा भगवान बुद्धको शिक्षा अनुसार पनि जुन चिज पाएको छु त्यो सबै हाम्रो आफ्नै कर्मले पाएको हो। त्यसैले यो पाएको चिज भनेको आफैले गरेको कर्मले पाएको कारणले जे छ त्यसमै हामी सन्तोष मानेर अगाडि बढ्न सक्यो भने अवश्य पनि हामीले आफै भित्र हामीले सुख प्राप्त गर्न सक्छौँ भन्ने यो सन्देशमूलक प्रेरणामूलक यो उपदेशलाई यहीँ टुङ्ग्याउँदै अन्तमा सत्व प्राणीहरू, मनुष्यहरू, देवताहरू होइन अनि हाम्रा बितेर गएका सम्पूर्ण ज्ञाति बन्धुहरू र अन्तमा हाम्रा गुरु आचार्यहरू जति पनि छन् उहाँ चाहिँ बितेर गइसकेका विशेषतः मेरा गुरु वर ज्ञानपूर्णिक मास्तवीर भन्थे। उहाँ चाहिँ अहिले हामीलाई थाहै छ होइन। पहिला उहाँ चाहिँ बाँचिरहनु भएको बेलामा जीवितमान भएको बेला कति शासनको लागि काम गर्नुभयो।
अब हामीले चाहिँ केही चाहिँ त्यो गुणलाई सम्झेर पुण्यानुमोदन गर्न आवश्यक छ। दिनदिनै हामीले गरिरहेका छौँ र स्यारो उपनिता विवंश विश्व प्रख्यात विपස්සनाचार्य मेरा गुरु हुनुहुन्छ, उहाँ पनि बितिसक्नु भएको छ। 95 वर्षको उमेरमा हो उहाँ बित्नु भएको चाहिँ होइन। त्यसैले उहाँको पनि निर्वाण सुगति कामना गर्दै अन्तमा सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति वृद्धि होस्। यो कोरोना रोग चाहिँ शान्त भएर जानको निमित्त यो पुण्य चाहिँ आधार भइदियोस्, यो पुण्य चाहिँ भरोसा भइदियोस् भनेर आशिका गर्दै पुण्यानुमोदन गरौँ। सबैले हृदयदेखि साधुकार दिनुहोला। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे देवा अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे भूता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतो सब मङ्गलं, सबैको मङ्गल हो, सबैको जय हो, सबैको कल्याण हो। साधु साधु साधु।